कृषि र कृषकमा समर्पित एग्रो टाइम्स टिभी। गाजामाथिको प्रतिबन्ध हटाउने पहिलो आवाज सत्तारूढ नेकपा कम्युनिस्ट पार्टी नेकपाका प्रतिनिधि सभा सदस्य विरोध खतिवडाले उठाएका हुन्। यदा कदा गाजालाई खुल्ला गर्नुपर्ने आवाज आइरहे पनि लामो समयदेखि यसले राजनीतिमा प्रवेश पाएको थिएन। तर गत फागुनमा बसेको प्रतिनिधि सभा बैठकमा खतिवडाले गाँजालाई खुल्ला गर्नुपर्ने धारणा राखेपछि यसमाथि बहस सुरु भएको छ। हाम्रा पुर्खाले गाँजालाई तरकारी र औषधिको रूपमा प्रयोग गर्थे, यही कारण हामीले प्रयोग गर्नुपर्छ भनेर मैले आवाज उठाइरहेको छैन। हामी महादेवका भक्त भएका कारण पनि यो आवाज उठाउन खोजेको होइन। प्रतिनिधि सभामा खतिवडाले भने, अमेरिकामा 12 राज्य तथा क्यानाडा थाइल्यान्ड लगायत राष्ट्रमा गाँजा खेतीले मान्यता पाएको छ। औषधि उत्पादनका लागि वैज्ञानिक ले गाँजा उत्पादन गरेर उनीहरूले आय आर्जन गरिरहेका छन्। त्यसको ठिक विपरीत नेपालका केही जिल्लामा अवैध गाँजा उत्पादन भइरहेको छ। नेपालमा अवैध भनिएको गाँजालाई सिंहदरबार लगायतका वैद्यखानाले चर्को मूल्य तिरेर विदेशबाट आयात गर्नु परेको खतिवडाको भनाइ छ। उनका अनुसार विदेशबाट गाँजा किन्नु भन्दा नेपालमै वैज्ञानिक रूपमा उत्पादन गरेर औषधिको रूपमा प्रयोग गर्नुपर्छ। विकसित मुलुकले वैज्ञानिक ढङ्गबाट गाँजालाई प्रयोग र बेचबिखन गरिरहेका छन्। हामी त्यसमा प्रवेश गर्न किन चाहँदैनौ? सांसद खतिवडाले भने, अन्य मुलुकले जुन विधिबाट गाँजालाई औषधिको रूपमा मान्यता पाएका छन् त्यही विधिबाट नेपालमा पनि मान्यता दियोस्। कुनै समय नेपालमा गाँजाको बजार दक्षिण एसियाकै उत्कृष्ट मानिन्थ्यो। नेपालको अर्थतन्त्रमा विशेष महत्व राख्ने गाँजा खेतीमा समय क्रमसँगै प्रतिबन्ध लाग्यो, तर पछिल्लो समय यसलाई पुनः खुल्ला गर्नुपर्ने आवाज उठिरहेका छन्। यिनै आवाजका कारण गाँजा बहसले पुनः अर्को स्थान पाएको छ। पूर्व कानुन मन्त्री तथा प्रतिनिधि सभा सदस्य शेरबहादुर तामाङले गाँजाको उपयोगिता, त्यसको बजार र त्यसबाट हुने आम्दानीको बारेमा धेरै अनुसन्धानबाट प्रष्ट भइसकेको छ कि यसबाट हरेक नेपाली किसानहरू केही वर्षभित्रै केही लाख कमाउन सक्ने हुनेछन् भनेर बताएका छन्। तसर्थ हामीले प्रस्तावित गरेको कानुनमा जो किसानसँग जमिन छ, उसँग भएको जमिनको निश्चित प्रतिशत जमिनमा गाँजा खेतीको अनुमति दिएपछि उसले अनुमति प्राप्त जमिनको प्रतिशतमा आर्थिक आम्दानीका लागि गाँजा खेती सुरु गर्नेछ। सो गाँजा खेतीबाट आर्थिक उपार्जन राम्रो हुने भएपछि स्वाभाविक छ कि सो गाँजा रुङ्नको लागि किसान युवा आफै खेतबारीमा हुनेछ। पूर्व कानुन मन्त्री तामाङ थप्छन्, जब किसान युवा गाँजा लगाएको जमिनको रक्षाका लागि आफ्नै गाउँमा बस्नेछ, तब उसले क्रमशः आफ्नो बाँकी रहेको जमिनमा आफूलाई खानाका लागि सागपात लगाउन थाल्नेछ, मकै छर्न थाल्नेछ, धान गहुँ फलाउन थाल्नेछ, आफूलाई चाहिने दुध र मलका लागि पुनः गाई भैँसी पाल्न थाल्नेछन्। पूर्व कानुन मन्त्री तामाङ भन्छन्, गाँजाको एक प्रसङ्गबाट मुलुकको कृषिको पुनर्जागरण हुन्छ भने किन ढिला गर्ने? गाँजाको एक प्रसङ्गबाट नेपाली युवाहरूले स्वदेशमै बसेर आर्थिक उपार्जन गर्न सक्छन् भने हामीले किन ढिला गर्ने? गाँजाको एक प्रसङ्गबाट नै मुलुकको समृद्धिका लागि प्रस्थान गर्ने कुर्किलो हुन सक्छ भने हामीले किन ढिला गर्ने? अब कोरोनाको सन्त्रासबाट मुक्त भएपछि हामी एकछिन पनि ढिला नगरी यस अभियानमा लाग्नु पर्नेछ। मुलुकलाई स्वाधीन आत्मनिर्भर अर्थतन्त्रको जगमा लानु पर्नेछ। सबैलाई चेतनाको लागि आह्वान गर्छु। विश्व बजारमा नेपाली गाँजाको निर्यात कहिलेदेखि सुरु भयो भन्ने भन्न मुस्किल छ, किनकि हिमालयमा आएर महादेवले प्रयोग गर्ने गाँजाका कैयौं किम्वदन्तीहरू छन्। जब विश्वमा आर्थिक क्रान्ति सुरु भयो त्यससँगै नेपालले पनि गाँजालाई आम्दानीको स्रोत बनाएको देखिन्छ। 19औं शताब्दीमा नेपालमा आफ्नो व्यापार विश्व स्तरमा पुर्याएको र त्यसमा राम्रो उपलब्धि पनि पाएको विभिन्न तत्कालीन समयमा लेखिएका दस्तावेजहरूमा भेटिन्छन्। विक्रम सम्वत 2008 सालबाट सरकारले गाँजा रोप्न आह्वान गरेको भेटिन्छ। खाद्य तथा कृषि मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै प्रत्येक जिल्लामा 10 बिघा भन्दा बढी जमिनमा गाँजा खेती गर्न नदिन आह्वान गरेको थियो। खाद्य तथा कृषि मन्त्रालयले नेपालमा गाँजा खेतीमा नियन्त्रण गर्ने निश्चित गरेको छ। यस अनुसार नेपाल